लकडाउन भनेको घर परिवार सबै आफ्नो घरभित्र बसेर बाहिर ननिस्किनु हो। यो चाहिँ अहिलेको रोग जुन COVID-19 छ त्यसको रोकथामको लागि कुनै रोगीबाट सम्पर्कबाट टाढा हुनलाई बस्ने अवस्थालाई लकडाउन सिस्टम भन्छ। र यो लकडाउन राम्रोसँग पालना गरेपछि यो रोग धेरै हदसम्म छिटो कन्ट्रोल हुने भएकोले सबैले अनिवार्य रूपमा घरैभित्र बसेर आवश्यक परेको खण्डमा मात्रै र अन्नेसेसरीली बाहिरतिर तरकारी किन्ने अनेक मर्निङ वाक गर्ने या अरू कुनै बहाना गरी बाहिर ननिस्किनुलाई नै राम्रो भनेर म भन्न चाहन्छु। कोरोनाबाट बस्ने भनेको एउटा श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग भएको कारणले त्यस्ता व्यक्ति जोसँग कोरोना छ त्यहाँ उबाट टाढा हुनुभयो। त्यसको लागि चाहिँ हामी के भन्छौँ भने फिजिकल डिस्टेन्सिङ भन्नाले कमसेकम 3 मिटर 1 मिटर या 3 फिट या 2 मिटर 6 फिट जति टाढा बसेर अलग अलगै बस्ने। कुनै पनि मानिस 2 या 3 जनाको समूहसम्म पनि नजिक नबस्नेलाई नै राम्रो उपाय हो। र अर्को उपाय भनेको यो श्वास प्रश्वासबाट कहाँबाट जान्छ भनेको हातबाट जान्छ। हात नाकमा खेलाइराख्ने अवस्थामा पनि यो जाने भएकोले यो हातलाई चाहिँ राम्रोसँग समय समयमा साबुन पानीले धोए पनि यो प्रिभेन्ट गर्न सकिन्छ। र अब जहाँ साबुन पानी छैन र कतैतिर हामीले त्यो त्यस्ता बिरामी या त्यस्ता बिरामीले छोएको ठाउँमा हामीले छोएको छ भने त्यस्तो ठाउँमा पानी नभएको ठाउँमा चाहिँ हामी सेनिटाइजरको प्रयोग गर्न सक्छौँ। र अहिलेको अवस्थामा सबभन्दा दुरुपयोग गरेको भनेको पन्जा हो। पन्जाले लाउँदाखेरि हामीलाई के हुन्छ भने एउटा फल्स एस्योरेन्स हुन्छ त्यो, ताकि यो लाएपछि हामीलाई केही हुँदैन भनेर जस्तो भान हुन्छ। त्यसले गर्दाखेरि यो रोग सार्न अझ धेरै बलियो भूमिका खेल्न सक्छ। जहाँसम्म अब कुन बेला उसलाई कोरोना लागेको जस्तो छ भने हुन्छ नि उसको 4 वटा त्यहाँ अनिवार्य हिस्ट्री हुनुपर्छ। जस्तै उसलाई ज्वरो आएको हुनुपर्छ 101 देखि माथि, उसलाई खोकी लागेको हुन्छ, उसलाई श्वास प्रश्वास बढेको हुनुपर्छ। र मुख्य अर्को अरूभन्दा पनि अहिले चाहिँ के भनिन्छ भने कुनै मानिस विदेशबाट आएको या सङ्क्रमित रोगीसँग उसले भेटघाट गरेको अवस्थामा यो सिम्टमहरू देखा परेको छ भने उसलाई शङ्का लाग्न सक्छ। र शङ्का लागेको अवस्थामा सकभर ऊ कुनै सुरक्षित माध्यमबाट अहिलेको अवस्थामा भनेको 102 एम्बुलेन्स बोलाउने हो। उसलाई एकदम स्ट्रङली शङ्का लागेकोमा मात्र 102 एम्बुलेन्स बोलाएर 102 को माध्यम, किनभने एम्बुलेन्स 102 एम्बुलेन्स चाहिँ सुरक्षित छ।